तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको बदलिदो राजनीति समसामयिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा कानुनका जानकार, अधिवक्ता एवं प्राध्यापक डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँसँग हामी देशको समग्र स्थितिमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। नमस्कार, धन्यवाद। यहाँ देश बाहिर हुनुहुन्थ्यो, कहिले फर्किनु? कस्तो रह्यो यहाँ? 4 दिन भयो। बेलायत भ्रमण? बेलायत, फ्रान्स र चाहिँ अब नर्वे, तीनवटा देश। तीनवटा देश। अब एउटा कार्यपत्रहरू प्रस्तुत गर्नुपर्ने थियो त्यहाँ। हजुर। युनिभर्सिटीमा म रिसर्चर चाहिँ अब अध्यापकको नाताले, हजुर, कानुनको विद्यार्थीको हैसियतले हैन, हजुर, यसो घुमेर अब त्यहाँको चाहिँ वातावरण, आफ्नो कुराहरू राख्यो। अब देश पनि हेरियो हैन, आफ्नो कुरा पनि राखेर एकदम राम्रोसँगले अब फर्केँ म। र अब जाडो थियो उहाँ पनि। अब यहाँ फर्किँदाखेरि यहाँ झनै अब जाडो चाहिँ अब रहेछ हैन, झनै जाडो बढेको अवस्था। र अब उता बसे पनि यहाँको अब डेली अपडेट छु हैन। अब यहाँ चाहिँ अब दुनियाँ अब यो भइराखेको छ घटनाहरू। अब म उता भएकै बेला चाहिँ अब यहाँ चाहिँ अब सडकमा चाहिँ अब मान्छे मार्ने अब कामदेखि लिएर अब विभिन्न हत्कण्डाहरू भए हैन। हामी त जहाँको त्यहीँ छौँ नि हैन। 30औं वर्षदेखि हाम्रो चाहिँ अब के भन्दाखेरि कहिले हामी अब यो माथि उठेका छैनौँ, तलै छौँ हैन। अब यो सत्ताधारी कहिले अकाउन्टेबल भएको छैन। जागिर देऊ, जब देऊ, अथवा चाहिँ विदेशमा काम गर्न जान्छु, तिमीहरूले दिन सकेनौ, खुवाउन पाल्न सकेनौ, केही गर्न सकेनौ, देश डुबायो भनेर चाहिँ अब विदेश जान्छु भनेर चाहिँ अब गर्दाखेरि जाँच दिन नपाउने, अदालत पनि त्यस्तै हैन। रिटधारीलाई मात्रै चाहिँ कस्तो भन्दाखेरि उसलाई चाहिँ अब एक्जाम दिन दिनु भन्ने त्यो पनि त भएन नि, भएर हैन। भनेपछि यस्ता यस्ता किसिमको मान्छेहरू मार्ने काम भयो, सारा कुराहरू। तराईतिर पनि अब मान्छे मार्ने कामहरू भयो हैन। अब मान्छे आन्दोलित छ, मान्छे सडकमा छ, सटरहरू अब सबै बन्द भएको अवस्था छ हैन। यो अहिले मात्रै होइन कि यो बितेको 15-20 वर्ष 30 वर्षदेखि यो यथास्थितिमा गएको छ। र यो सुध्रिने होइन कि झनै अब चाहिँ बिग्रेर जाने हो कि। सबैभन्दा ठुलो कुरो सत्ता चाहिँ अब अकाउन्टेबल चाहिँ अब नभएको हैन। कतै उत्तरदायी हुन नपर्ने, सत्ताको वरिपरि आसेपासे अब होइन भान्जा भान्जी, काका काकी, साला साली, कार्यकर्ता, दास र झोले हैन। कति झोले भनिन्छ नि त अहिले त। उनीहरूले चाहिँ अब ठुलो ठुलो गल्ती गरे पनि अब कहिले अब यो पक्राउन पर्ने, कहिले अब कानुनको आँखाले, प्रहरीको दण्ड त नपर्ने, गिरिजामर्दीको त्यतातिर आँखा नजानेदेखि लिएर अब कार्यकर्ता मात्रै होइन कि अब प्रतिपक्षी विपक्षी अब जो भए पनि सत्ताको नजिक, जो चाहिँ अब सत्तामा चाहिँ सहयोग गर्छ नि, सत्ताको लागि जो चाहिँ सहयोगी हुन्छ, जसरी सत्ता टिकाउन सकिन्छ हैन, जोसुकै जस्तो सुकै खालको चाहिँ अब कम्प्रोमाइज पनि गर्दिने, जसरी पनि सत्ता टिक्नु पर्यो, सत्ता नै चाहियो अब हैन। अहिलेको अब देउबा हुन् कि अब अहिलेको 10 दलीय अब गठबन्धन जुन छ नि, अब त्यो उनीहरू सबै अब त्यो सत्ताकै लागि हो। यतापट्टि प्रतिपक्ष पनि अब सत्ताको लागि चाहिँ बार्गेनिङ गर्ने हैन। सत्ताको बार्गेनिङ गर्दाखेरि त्यो भएन भने अब आन्दोलनको ध्वास दिनेदेखि लिएर हैन, अब ढालिदिन्छौँ अब होइन, तासको गरेर यो ढालिदिन्छौँ भनेर जो गर्ने, अब आवाज नउठाउने, चाहिँदो कुरामा आवाज नउठाउने, यत्रा मान्छेहरू मरिरहेछन्, सारा छ हैन। अब यो अघिल्लो यो सांसदको अब सदन बस्यो नि, 6 महिनामा एउटा मात्रै चाहिँ अब विधेयक चाहिँ अब पारित गरेर कामै नगरिकन चाहिँ तलब भत्ता सुविधा दिने अब सांसदहरू यहीँ छन्। पछिल्लो अवस्थामा आयो नि, अब धनाढ्य सांसदहरूले पनि 500 रुपियाँ पनि नछोडेको जुन सुविधा हैन। अब औषधि उपचारको लागि छुट्टै अब त्यो हुँदो रहेछ। त्यसको लागि चाहिँ अब माथिल्लो लेभलका प्रशस्त पैसा धन सम्पत्ति भएका हैन, अब त्यस्ता मान्छेहरूले पनि चाहिँ अब 1 पैसा पनि नछोडेको राज्यकोबाट अब रिसोर्सबाट हैन। अब त्यस्ता कुराहरू पनि आए भनेपछि नैतिकता कहाँनिर छ, अकाउन्टेबिलिटी कहाँनिर छ हैन। अब यो उत्तरदायीपूर्ण यो समाजको भनेको छ संविधानले पनि, कानुनको शासनको कुरा गरेको छ, कानुनकै शासनको प्रतिबद्धता गर्छ नि साथीहरू। चुनावमा पनि त्यस्तै कुराहरू गरेर गए, तर अब अहिले खोइ त डेलिभरी कहाँ छ त भन्ने चाहिँ प्रश्नहरू हुन्। र यो मुलुकमा कोही बस्नै चाहँदैन। म विदेश जाँदाखेरि अब त्यतिकै भिड थियो हैन। यहाँ कतार एयरवेजमा उडे सबै नेपाली मात्रै अब काम गर्न गएका कतारसम्म। यस्तो हालतमा देश पुग्यो नि डाक्टर साहब। एकदम यो नेपालको अहिलेको राजनीतिक नेतृत्वको कारण हो कि, नेपालको व्यवस्थाको कारण हो कि, नेपालको हावापानीको कारण हो कि? यहाँलाई के लाग्छ? यहाँले कतार एयरवेजमै देखेँ भन्नुभयो, विदेशमै अब त नेपाली ठ्याक्क चिनिन्छ होला विदेशमा पनि हिँड्दाखेरि है। विदेशमा नेपाली नभएको लन्डनको गल्ली होस् कि अथवा चाहिँ बेलायतको कन्ट्री साइड होस् कि होइन, जताततै अब मान्छे कतारको अब नेपाली प्रष्ट चिनिन्छ। प्रष्ट अब त भाषा अब सडकमै हिँड्दाखेरि वरिपरि सुनिहालिन्छ भाषा
त्यस्तो भइसक्यो। नेपाली भाषा अब लन्डन प्यारिस र चाहिँ अब कुनै पनि मेजर सिटीको इभन बेलायतको कन्ट्री साइडतिर पनि अब नेपालीहरू बहुमतमा पुग्ला नै गाथे यस्तो। नेपाली त त्यहाँ नेपाली शब्द यता जाउँ उता जाउँ होइन, आज के खाने हो यस्तो किसिमको शब्दहरू छ नि त होइन। अनि यस्तो किसिमको शब्दहरू त नेपाली भाषा स्पष्ट छ त। प्यारिसमा सुने मैले उतापट्टि होइन, अब लन्डनमा त भइ नै गयो। अब कतार चाहिँ यो एयरपोर्टमा होइन, त्यहाँ चाहिँ अब यो हालतमा देश के कारण पुग्यो? अब यो त अब यो पलायनवादी मानसिकता हामीले चाहिँ अब यहाँ उनीहरूलाई अडाउने चाहिँ वातावरण नै तयार गर्नु सक्यो। किन भयो कि यस्तो पोलिसी नै त्यस्तो खालको भयो। भएको कल कारखानादेखि लिएर सारा कुराहरू बेचेर खाने, कोडीको भाउमा बेच्ने होइन, अब प्राइभेटाइजेसनको नाममा सारा कुराहरू त पञ्चायत कालमा स्थापना भएका चाहिँ अब यो जुत्ता कारखाना, छाला कारखाना होइन, अब कागज कारखानादेखि लिएर चुरोट कारखानाहरू थिए, चिनी कारखाना थियो होइन, त्यसले लाखौँ लाख मान्छेलाई चाहिँ रोजगार दिएको थियो, लाखौँ लाख फ्यामिलीहरू पालिएको थियो, सारा थियो। अब मान्छेहरू कृषिमा अडिएका थिए होइन। अब नयाँ अब यस्तो आज यस्तो दिन आयो कि डाक्टर साहब, नेपाललाई हामीले कृषि प्रधान देश भन्थ्यौँ। मेरो गाउँमा उत्पादन भएको भटमासको, मकैको, कोदोको, फापरको चर्चा हुन्थ्यो। नेपालमा कोदो पाइन्छ, भटमास पाइन्छ, फापर पाइन्छ। अब जस्तै सल्यान जिल्ला चाहिँ खुकुरीका लागि प्रसिद्ध छ, रुकुम जिल्ला चाहिँ विभिन्न किसिमका बिउ बिजनका लागि प्रसिद्ध छ। म मेरो अञ्चलको कुरा गर्दैछु। रोल्पामा पनि त्यस्ता कुराहरू पाइन्थे। कुनै ठाउँ भाँगोको लागि प्रसिद्ध थियो, कुनै ठाउँ कोदोको लागि प्रसिद्ध थियो, कुनै ठाउँ फापरका लागि प्रसिद्ध। आज त्यो ठाउँमा जग्गा जमिन सबै बाँझो भयो, त्यहाँ त्यो कोदो फापर भारतबाट ल्याएर खानुपर्ने अवस्था आयो। यो किन भयो? अब यो चाहिँ अब लोकतन्त्रले, गणतन्त्रले, प्रजातन्त्रले दिने यही हो कि हाम्रो देशका उत्पादनहरू सारा कुरा चिज बन्द भएर सबै विदेशबाट ल्याउनु पर्यो। अब यो चाहिँ अब हाम्रो पोलिसी नै त्यस्तो हो होइन। बितेको 30 वर्ष 35 वर्ष 46 सालदेखि यता कर्मश हुँदै गएर अहिले त अब हामी अब त नेपालमा के उत्पादन हुन्छ भनेर भन्न सक्ने अवस्था पनि नरहने। अब नेपालमा उत्पादन हुने त हामी त बेरोजगार होइन, श्रम उत्पादन गर्छौँ, श्रम निर्यात गर्छौँ। हामी युवा युवती निर्यात गर्ने मुलुक हो यो। अब त अब अरू कुनै केही पनि बाँकी छैन। सम्पूर्ण कृषि प्रधान मुलुक भने पनि चामल धान गहुँ सारा यहाँले भने जस्तो अब सबै विदेशबाट चाहिँ नल्याइकन सम्भव छैन, जीवन चल्दैन होइन। भाटभट्टीमा चाहिँ अब भुटी खाने मकै हुन्छ नि एक किसिमको, त्यो चाहिँ उता चाहिँ ब्राजिलबाट समेत आइपुग्दो रहेछ होइन। अब त्यहाँबाट अब आज भाटभट्टीमा तपाईँ सामान किन्न जानुभयो भने क्विन्टलका क्विन्टल चामलका बोरा, कुहिएका चामलका बोरा पाइन्छ। तर त्यो स्वास्थ्यका लागि कति हानिकारक, त्यसले सुगर बनाएको छ, क्यान्सर बनाएको छ। तर अब यो कुरालाई चाहिँ कम गर्नका लागि कोदो, फापर, भटमास यो त गरिबले खाने, दुखीले खाने चिज भनेर हामी हिजो प्रचार गऱ्यौँ नि त। हामी त भात खानुपर्ने, चामल खानुपर्ने। आज ती कुराहरू कुनातिर यसो पोका पन्तुरामा थन्किएर बसिरहेको हुन्छ। हेर्नुहोस् त, हाम्रो देशको उत्पादनलाई ठुला सुपर मार्केटहरूले पनि महत्त्व दिएको छैन। सबै मल्टिनेसनल कम्पनीको कुरा किनेर खाएर हामी रोगी भयौँ डाक्टर साहब। अब यी कुराबाट जनतालाई मुक्त गर्न यो गणतन्त्रले सम्भव भएन, यो नेताले सम्भव भएन, यी पार्टीले सम्भव भएन। अब के गर्नु त डाक्टर साहब? अब यो त अब हामी आफै नै परिवर्तन चाहिँ अब हुनैपर्छ होइन। त्यही खालको पोलिसीहरू ल्याउनु पऱ्यो, कृषि सम्बन्धी छुट्टै पोलिसी, कृषि क्रान्ति गर्न पऱ्यो। अब राज्य सत्ता त्यसमा चाहिँ अब अत्यन्तै चाहिँ अब अकाउन्टेबल हुनु पऱ्यो होइन। अब यो यति बिग्रिसक्यो नि होइन। मैले भने बितेको 30 वर्षमा र यो स्पेसल्ली यो चाहिँ बितेको 15-16 वर्षमा यति बिग्रिसक्यो नि। अब यसमा चाहिँ यो रिफर्म सुधार भन्ने छ नि, यो कहाँबाट सुरु गर्ने भन्ने नि अत्यन्तै अब यो छ कि मलाई चाहिँ। अझै बिग्रिँदै गयो भने यो कहाँ पुग्यो? यसको डेस्टिनेसन र यसको लिमिटेसन कहाँसम्म? अब लिमिटेसन भनेको त अब विघटन हो होइन। अब पर्मानेन्ट कन्फ्लिक्ट, विघटन होइन, राष्ट्र देशै विघटन हुनसक्छ नि। अब न्यायपालिका जस्तो छ, कार्यपालिका त्यस्तो छैन, सांसद जस्तो रहेन, मन्त्री जस्तो रहेन होइन। अब जनता पनि अब एक किसिमको होइन। अब चेतना हाम्रो चाहिँ अब हराएको हो कि कतै होइन। हामी पनि अब यसमा चाहिँ अलिकति जनताले पनि परिवर्तन हुनु पऱ्यो। कहिलेसम्म यी तत्त्वहरूलाई बोकिरहने? यी तत्त्व भनेको पुराना जसले डेलिभरी दिएन 30 वर्षदेखि होइन। अब नयाँ कुरा गरौँ त डाक्टर साहब। नयाँ पनि त तपाईँले देख्नु भएको छैन त। कोही सहकारी काण्डमा मुछिएका छन्, उहाँले सहकारी काण्डमा एउटा टालोले छोप्न खोज्दा अर्को कृत्य काण्ड फेरि सार्वजनिक भएको छ। यहाँ त कानुनविद पनि हुनुहुन्छ। नयाँ पुरानामाथि त यहाँले निर्मम प्रश्न उठाउनु भयो। नयाँलाई के भन्नुहुन्छ? जो गत साल नागरिकता विवादले एकपटक निर्वाचित भएर आउनु भएको थियो, फेरि अर्को पटक चितवनमा चुनाव गर्नु पर्यो उहाँकै कारणले। नागरिकता विवाद बल्ल बल्ल टालटुल पार्नुभयो, त्यो पनि अझै सकिया छैन भन्छन्। उहाँले नयाँ नागरिकता लिनुपर्ने, पुरानो खारेज भएर नयाँ लिनुपर्नेमा त्यसैको प्रतिलिपि लिनुभएको छ। त्यो पनि एउटा गैर कानुनी छ भन्ने एउटा एकछे प्रश्न छ। यो पनि डाक्टर साहबले कानुनी दृष्टिकोणले यसलाई चिरफार गर्नुहोला। अर्को, यति हुँदाहुँदै उहाँमाथि सहकारीको पैसा हिनामिना गरेको आरोप लागेको छ। उहाँको खातामा पैसा आयो, डिपोजिट भयो भन्ने कुरा सञ्चार माध्यममा आयो। उहाँले गर्दै होला, कसैले मेरोमा आएकै छैन भन्नुभयो।
एउटा कम्पनीको सेयर ट्रान्सफर गर्नका लागि हामीले नाटक मात्रै गरेका थियौँ भनेर हेर्नुहोस् त एउटा पार्टीको सभापतिको हैसियतमा पुगेकोमा कानुनी रूपमा यस्तो कुरा बोल्न मिल्छ। अब यहाँ के आकर्षित हुन्छ डाक्टर साहब? अब उहाँ चाहिँ अब पार्टीको सभापति मात्रै होइन, उहाँ त अब गृहमन्त्री समेत भइसकेको मान्छे हो नि फेरि। हजुर, यो प्रश्न यस्तो छ होइन, हजुर, उहाँको आफ्नो दायित्वबोध आफै गर्नुपर्ने हो होइन, उहाँको लेभल आफैले मेन्टेन गर्नुपर्ने हो होइन। अब किन यसरी यो बचकना हिसाबले अब कुरा गरिरहनु भएको छ भन्ने चाहिँ अब एउटा प्रश्न हो। अब नागरिकता विधेयकदेखि लिएर फ्यामिली इस्यु त हामी त्यसमा नपसौँ होइन, उहाँको फ्यामिली इस्युतिर हामी नलाग्यो, त्यो उहाँको व्यक्तिगत कुरा हो। व्यक्तिगत भन्दा त्यो पनि सार्वजनिक पदमा बसेको मान्छेको फ्यामिली इस्यु गरेर पनि क्लियर हुनुपर्छ होइन। त्यो पनि उहाँको एउटा कन्ट्रोभर्सी छ। नैतिकतासँग सम्बन्धित छ नि त त्यो त। राजनीति नेता नेतृत्व देशलाई हाँक्ने मान्छे, गृहमन्त्री प्रधानमन्त्री हुने मान्छे नैतिक रूपमा पनि क्लिन हुनुपर्छ भन्ने मान्यता छ। यो हो नि त महत्त्वपूर्ण कुरा त। उहाँको प्राइभेसी केही पनि हुँदैन, प्रश्न यो हो नि त होइन। उहाँ फ्यामिलीमा कसरी चाहिँ प्रस्तुत हुनुभएको छ र ब्याकग्राउन्ड के छ भन्ने कुराले यो त सार्वजनिक महत्त्वको विषयवस्तु हो नि त। उहाँको एक्सनले चाहिँ समाजमा चाहिँ के हुन्छ, त्यसले चाहिँ इफेक्ट हुन्छ, असर पुग्छ। अब हो त एउटा डेमोक्रेसीमा त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र राजधानी र अब यो पासपोर्टको कुराहरूमा अब उहाँ राजधानी र नागरिकताको विवादमा सुरुबाटै मचिनुभयो। अब अदालतले पनि उहाँलाई अब त्यो छुटकारा दिने कामहरू गर्यो होइन। जस्तो उहाँको नागरिकताको विषयमा होइन यसमा भन्नुपर्ने अहिले त छोकिसक्नुभयो, उहाँ त चोखिनु भयो नि अहिले त हरेक कुरामा। राजधानीमा पनि राजधानी एउटा गम्भीर फौजदारी अपराध भन्ने कुरा त अब यो त कानुनले स्पष्ट व्यवस्था, राजधानी दुईवटा डबल होइन, दोहोरो राजधानीको कुरा त गम्भीर अपराध हो त्यो होइन। अब त्यति हुँदै पनि मुद्दा छोड्यो के भयो सारा भयो। पछिल्लो अवस्थामा अब एकै शब्दमा के भनौँ भने नि, तपाईँ हामी जस्तो श्रमजीवी वर्ग दुःख जिरो गरेर चाहिँ खाने होइन, हामी जस्तो कमनर भइदिएको भए, रविको ठाउँमा भइदिएको भए अहिले हामी चाहिँ नक्खु जेलमा अथवा कुनै एउटा जेल होइन, हामी सरकारी दाल भात खाएर बस्नु चाहिँ हामी चाहिँ बाध्य हुन्थ्यौँ। तपाईँ हामी जस्तो सर्वसाधारण कुनै राजनीतिक कनेक्टिभिटी पावर नभएको पावरलेस, भोइस नभएको भोइसलेस हो नि त हामी त होइन। हामी जस्तो कमनर जो उहाँको ठाउँमा भइदिएको भए कुनै एउटा जेलमा सरकारी दाल भात तरकारी खाएर हामी अहिले अब जेल सजाय बिताइरहेको हुन्थ्यौँ। तर अब त्यो रविको केसमा अब उहाँहरू जस्तो ठुला ठालु होइन, अब सत्ताको नजिक होइन, यो सत्ताकै लेनदेनमा चाहिँ अब उहाँहरूलाई अब त्यो चाहिँ उन्मुक्ति दिएको कुरा चाहिँ त्यो अब अत्यन्तै फ्याक्ट हो होइन। अब त्यो सेलाइसक्यो त्यो चाहिँ होइन, सेलाएको भन्दा नि यहाँलाई मैले एउटा कानुनविदको हिसाबले एउटा प्रश्न के जान्न खोजिरहेको छु भने उहाँलाई चाहिँ अनागरिकै घोषणा गर्यो अदालतले। हजुर हजुर हो नि, अनागरिक, किनभने उहाँले नेपालको नागरिकता त्यागेको, नागरिकता सम्बन्धी कानुन अनुसार कुनै देशको नागरिकता लिइसकेपछि एकपटक नेपालको नागरिकता त्यागेपछि त्यो अनागरिक भयो, त्यो सर्वोच्चले व्याख्या गर्यो। उहाँको नागरिकता खारेज भयो नि होइन र? नागरिकता खारेज भन्नु त्यो नागरिकता थिएन उहाँसँग, उहाँ नागरिकता खारेजै भयो भनौँ न, खारेजै भयो। उहाँले जुन नागरिकता नेपालबाट प्राप्त गर्नुभएको थियो, जुन जिल्लाबाट जुन मितिमा, त्यो नागरिकता खारेजै हो। सर्वोच्चको अदालतको फैसलापछि उहाँले नागरिकताको लागि आवेदन दिनुभयो अनि उहाँले त्यही खारेज भएको नागरिकता चाहिँ तपाईँ मेरो नागरिकता हराएको जसरी प्रतिलिपि त्यही नम्बर त्यही नागरिकता उहाँले दिएको छ। त्यहाँनिर त्रुटि हो कि होइन, त्यहाँनिर कसको दोष हो? तपाईँ कानुनविदहरू कहाँ हुनुहुन्थ्यो? कानमा तेल हालेर किन बस्नुभयो भने कि हामीले त बोलेको छ होइन। अब मुद्दा मामिला गर्न सकिन्थ्यो नि, त्यो नागरिकता दिने कर्मचारी यसमा आकर्षित हुन्छ कि हुँदैन? उहाँलाई खारेज भइसकेको नागरिकता प्रतिलिपि हराएको हिसाबले दिएको छ क्या, खारेज भएको हिसाबले दिएको छैन। यहाँनिर यो नेपालमा सरकार छैन, कानुन छैन, यो के भएको भनिदिनुहोस् त डाक्टर साहब। मैले सुरुमा भने सत्ताको लागि होइन, अब सत्ताको चाहिँ अब लेनदेन त्यहाँनिर अझै गैर कानुनी छ नि कुरो होइन। एकदम उहाँले त प्रतिलिपि दियो नि त नागरिकताको, त एकदमै उहाँलाई चाहिँ अब चाहिँ एकदमै सम्मानजनक ढङ्गले बोलाएर लाइनमै नलागिकन हजारौँ मान्छे लाइन लाग्यो। अर्को नम्बरको नागरिकता नयाँ नागरिकता दिनुपर्ने होइन, उहाँको पुरानो नागरिकता जुन थियो नागरिकता हराएको त होइन नि उहाँको। यस्तो गैर जिम्मेवार काम किन भयो? अब त्यो खालको यो त अब सत्ता हाम्रो अब कर्मचारी तन्त्र ब्युरोक्राटदेखि लिएर अब यो सारा चाहिँ अब समस्याहरू हुन् भनेपछि यो लोकतन्त्र यो गणतन्त्र किन चाहियो क्या डाक्टर साहब? दुई थरी कानुन छ, सानालाई ऐन छ, ठुलालाई चैन छ, अनि यही हो लोकतन्त्र गणतन्त्र। अब यो तपाईँ हामीले लडेर ल्याएको होइन। त्यही त यो सत्ता जुन छ नि यो चाहिँ अब अत्यन्तै अब चाहिँ यो भ्रष्टाचार होइन र चाहिँ यो सिन्डिकेटमा चलिसक्यो। सत्ताको लागि जे पनि गर्ने सत्ताधारी आसेपासे सत्ताको लागि टेवा दिने जोसुकै होस् होइन, उनीहरूको लागि कानुन लाग्दैन। सत्ताको लेनदेनमा यहाँ जे पनि सम्भव छ
भन्ने चाहिँ अब यसले चाहिँ देखाउँछ। र कानुनको शासन तपाईँ हामी जस्तोलाई मात्रै हो कानुनको शासन, कानुनले बाँध्ने, कानुन मान्नु पर्यो त तपाईँ हामी जस्तो दुःख जिलो गरी खाने कमनर सर्वसाधारणले मात्रै हो। सत्ताको नजिक सत्ताको टेको, त्यति बेला रवि लामी छैन सत्ताको टेको पनि हो नि त। अब अहिले पनि अब 21 सिट भएको अब सत्ताको नजिक अहिले पनि के यहाँनिर सहकारीको प्रकरणमा रवि लामिछानेलाई के सत्तामा ल्याउन अथवा रवि लामिछानेको काहीँ कतै उनलाई चाहिँ केहीमा प्रयोग गर्नका लागि सत्ताका नेताहरूले अथवा यो गठबन्धन भत्काउनेहरूले कसैले यो डिजाइन रच्या हुनसक्छ तपाईँलाई लाग्छ? यहाँनिर ठ्याक्कै सहकारी प्रकरण अब अलिकति अब खेदो गरेको भन्ने किसिमको भाष्य चाहिँ अब रविलाई किन खेदो गरेको भन्ने भाष्य छ होइन। अब कतिपय उहाँको समर्थक कार्यकर्ताहरू साथीहरूले चाहिँ रविलाई मात्रै किन भन्ने पनि प्रश्न छ होइन। अब तर पनि अब सहकारीमा जुन उहाँको लेनदेन र चाहिँ अब त्यो देखिएको छ, लेनदेन भएको स्पष्ट छ, लेनदेन भएको कानुनी रूपले कुरा गरौँ है डाक्टर साहब, लेनदेन भएको स्पष्ट छ, लेनदेन भएको स्पष्ट। तर उहाँको खातामा पैसा गएको छैन, कसले गरिदियो के गरिदियो मलाई थाहा छैन। यसरी उम्किन पाइन्छ कि पाइँदैन? अनि बैंकको सिइओ भइसकेका नेपालका अब्बल बैंकर मानिएका अनिल केशरी शाहले त्यहीबाट भन्नुभयो यस्ता कुरा हुन्छन् बैंकमा भनिसकेपछि रविको दोष छ कि छैन यहाँनिर? अब यसलाई यसरी हेर्नु पर्यो। अब जुन तरिकाले चाहिँ रवि र चाहिँ सोडिङ वाग्ले होइन अनिल केशरी र सोडिङ वाग्लेहरूले रविलाई बिचमा राखेर डिफेन्स गर्नुभयो नि, भोलि रवि चाहिँ दोषी साबित भयो कि उहाँहरू जिम्मेवार हुनुहुन्छ? प्रश्न यो हो नि त। सोडिङ वाग्ले भनेको इन्टरनेसनल लेभलमा चाहिँ मानेको बौद्धिक भन्ने छ, अनिल केशरी अब्बल बैंकर खरबपति भन्ने छ होइन। एकदमै चाहिँ उहाँको चाहिँ भोइस अनि कानुनविद त्यहाँ सुशील पन्त वरिष्ठ अधिवक्ता उहाँको चाहिँ सबै उहाँले पनि बचाउ गरिरहनु भएको छ। बचाउ गरेको छ भनिसकेपछि त्यही पनि यो चाहिँ त्यो त अदालत होइन फेरि। त्यो यो उहाँ चाहिँ के भन्दाखेरि त्यो प्रेस मिट अदालत हो र उहाँहरू न्यायाधीश हो र फेरि एउटा कुरा यो कुरा त भोलि चाहिँ अदालतबाट छानिने भएर प्रोपर एउटा इन्भेस्टिगेटिभ बडी अनुसन्धान गर्ने निकाय छ, गृहमा यो मुद्दाहरू पुगेको होला, त्यहाँ फाइल खोलिसकेपछि र सबै हरेक कोणबाट चाहिँ हरेक तह र तत्त्वबाट चाहिँ यो चाहिँ छानबिन प्रोपरली फेयरली रूपमा चाहिँ छानबिन गरिसकेपछि यदि रवि दोषी देखिनु भयो भने उहाँहरूलाई के हुन्छ? उहाँ जो चाहिँ जिम्मेवार यो नैतिक प्रश्न हो भनेपछि उहाँहरूको राजनीतिक भविष्य के हुने? अहिले डिफेन्ड गर्नुभयो उहाँहरूले रवि चाहिँ यो रविको गल्ती छैन, यो चाहिँ फसाउने षड्यन्त्र भयो भनेर स्पष्ट उहाँले चाहिँ ब्याङ्कको प्रक्रिया यस्तो हुन्छ भनेर नि बोलिसक्नु भएको छ नि त। भोलि कथाङ्कले चाहिँ इन्भेस्टिगेसन हुँदै जाँदाखेरि होइन सबै हुँदै जाँदाखेरि अदालतबाट उहाँ चाहिँ दोषी ठहराउनु हो भने त्यति बेला चाहिँ उहाँहरूको चाहिँ नैतिक धरातल उत्तरदायित्व के हुने भन्ने प्रश्न हो। यस अर्थमा यो कस्तो भन्दाखेरि अनिल केशरी र अब यो वरिष्ठ अधिवक्ता सहित र चाहिँ सोडिङ वाग्लेहरू चाहिँ के भन्दाखेरि अब रविसँगै अब होइन सती जान खोजेको हो कि होइन, यो के हो भन्ने प्रश्न छ नि त होइन। तर यो चाहिँ उहाँहरूले सोच्ने अनिल केशरीले भन्नुभयो नि यस्तो बैंकमा हुन्छ, डिपोजिट गरिदिएपछि बैंकमा पर्याप्त रकम नभइसकेपछि यस्तो हुन्छ, यो कसले जम्मा गरिदियो त्यतातिर उहाँहरू जानु भएको छैन। यसो छ सबैभन्दा ठुलो कुरो चेक काटेको फ्याक्ट हो, पैसा जम्मा भयो स्टेटमेन्टमा यसो पैसा जम्मा हुनु नहुनु गौण कुरा, चेक काटेको छ उहाँले पैसा त प्राप्त गरेकै हो नि त, कि बोराबाट लिनुभयो कि भन्ने शङ्का छ कि छैन होइन, भित्रबाट क्यासै लिनुभयो कि पछि भन्ने प्रश्नहरू पनि त मान्छेले उठाएको छ नि त। अनि उहाँहरूले त एउटा कम्पनी रजिस्ट्रारमा एउटा नाटकको लागि सेयर चाहिँ बेचेको नाटक गर्नको लागि मात्र यति ठुलो 1,80,00,000 अनि उहाँले औँठाको छाप लगाएर भोलि रकम तलमाथि भएको खण्डमा म सबै भरिभरण गर्नेछु भनेर उहाँले हस्ता ल्याप्चे लाउनु भएको छ। अब भनिदिनुहोस् त, कम्पनी रजिस्ट्रार कार्यालय भनेको सरकारको एउटा अङ्ग होला, त्यसको आँखा छलेर यस्तो गर्न मिल्छ कि मिल्दैन यो देखाउनको लागि सेयर कारोबार साटेको यो कृत्य भएन? यहाँनिर कुन कानुन आकर्षित हुन्छ? यो त कृत्य हुन्छ, ठगी हुन्छ होइन। अब यो यसमा त अब संस्थालाई ढाँटेको कुरा अब यसमा धेरै कुराहरू लागु हुन्छ। अब कुन कानुन? अनि यो कुरा वरिष्ठ अधिवक्ता सुशील पन्तलाई थाहा थिएन? अब उहाँहरूले अब त्यो सोझै अब चाहिँ आफै न्यायाधीश जस्तो गरेर सोडिङ वाग्ले सहितका अब त्यो टिमले अब रवि चाहिँ अब चाहिँ एकदमै चाहिँ क्लिन हो यो किसिमको चाहिँ होइन है भनेर जुन किसिमले प्रतिकार गर्नुभयो त्यो आफैमा चाहिँ अब मलाई हास्यास्पद हो त्यो चाहिँ होइन। यो उहाँहरू अदालत पनि होइन र यसमा चाहिँ प्रोपर इन्भेस्टिगेसन पनि भइ नसकेको अवस्था छ, चेक लेखिएको अवस्था छ, पैसा नभएको कारणले मात्रै अब त्यो चाहिँ पैसा चाहिँ त्यो नभएको उता चेक जसले लेख्यो त्यतापट्टि चाहिँ अकाउन्टमा चाहिँ चेक बााउन्स भएको, पैसा नभएको कारण चेक बााउन्स भएको अवस्था हो। त्यो पैसा भएको भए त्यो त्यति बेला साटिसक्ने अवस्था होइन, त्यो पैसा त्यो देखाउनको मात्रै थियो कि भन्ने प्रश्न पनि मान्छेले प्रश्न उठाएको। होइन, नेपालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा देखाउनका लागि मात्र यस्ता कारोबार हुन्छ नि डाक्टर साहब? अब त यहाँ त शङ्का पो भयो त, मान्छेले के सिक्ने के? नेपालको अब सबैभन्दा ठुलो अब लेनदेन हुने भ्रष्टाचार हुने ठाउँ नै अब त्यो कम्पनी रजिस्ट्रार कार्यालय भन्सार मालपोतहरू भन्ने छ होइन।
अब त्यो माथि पनि प्रश्न उठ्यो, बैंकमाथि पनि प्रश्न उठ्यो। अब विश्वासको माथि छ त यहाँ। एकदमै त्यही हुनाले हाम्रो सारा संयन्त्रहरू चाहिँ एकदमै तलमाथि भइरहेको अवस्था। कुनै पनि संयन्त्र चाहिँ अब यो हाम्रो यो फेयर छैन अहिले होइन। राज्य सञ्चालनका प्राइभेट पब्लिक सम्पूर्ण संयन्त्रहरू चाहिँ असफल हुँदै गएको हुनाले त यो खालको अवस्था त असफल गराउने को भन्दाखेरि हाम्रो कानुन कार्यान्वयन गर्ने निकाय होइन, सरकार होइन। यत्रो भइसक्यो, यत्रो हाहाकार छ, यत्रो ठुलो आन्दोलन भयो सहकारी पीडितहरूबाट, खोइ पक्राउ गरेको होइन, खोइ तिनीहरूले न्याय खोइ त। रवि लामी छाने अहिले मुछिएको हो र, कति भइसक्यो। त्यो जीवी राई भन्ने कहाँ छ होइन। 13 अर्ब रुपैयाँ खाएर चाहिँ भागेको जीवी राई भन्ने कहाँ छ। रेड कर्नर नोटिस जारी गरेर पनि पक्रेर पाता कसेर ल्याउनु पर्दैन। सबैभन्दा पहिला त के भन्दाखेरि उनलाई पक्राउ गरेर उनलाई पाता कसेर ल्याउनु पर्यो, पाता कस्नु पर्यो। अनि उनी विरुद्ध उजुरी हाल्नुपर्ने होइन रवि लामिछानेले ममाथि यत्रो आरोप लाग्यो भनेर। खोइ त अनि रवि लामिछानेले पत्रकार सम्मेलन गर्ने हो कि उनको खातामा 1 करोड 80 लाख जम्मा गरिदिने को हो? नाम त सार्वजनिक भएको छ नि बुटोलको सहकारीको। ती मान्छे खोज्नु पर्ने हो कि हैन? अब यो कुरा उहाँले पनि गर्नुपर्ने के थियो यति बेला रवि? यदि निर्दोष थिए भने तिनी आफै प्रहरीमा जानुपर्छ, आफै नै जीवी विरुद्ध उजुरी हाल्नु पर्यो, खोज्नु पर्यो, अनि पैसा जम्मा गरिदिने विरुद्ध उजुरी हाल्नु पर्यो। किन हाल्यो, मलाई किन भिक्टिम बनाइयो भन्ने हिसाब किताबले खोइ त थियो। भनेपछि मिडियाबाज गरेर मिडिया ट्रायल गरेर हुन्छ यो त। अनि राज्य सत्ता पनि फेरि के छ भन्दाखेरि आँखा चिम्लेर बसेको छ। जीवी राईलाई चाहिँ कसैले लुकाएको छ कि होइन। अब यो सम्पूर्ण सहकारी भनेको त जीवी राई त देखावटी मात्रै त हो नि, नेता कार्यकर्ता दास होइन। अब नेता आसेपासे दलकै मान्छेको हरेक सहकारी भनेको लुटको धन्दा बनाएको तलदेखि स्पष्ट छ नि त। तलदेखि माथिसम्म जति पनि यो सहकारीको पैसा छ नि, यो कन्सेप्ट नै कार्यकर्ता पोस्टेर कार्यकर्ताले अगाडि बढाउने, पार्टीलाई फन्डिङको लागि। यो चाहिँ उनीहरूको आफ्नो ब्याङ्क हो नि त, त्यो त होइन। अब यो यसमा पैसा माथिदेखि तलसम्म सबैकोमा पुगेको छ भनेपछि जीवी राईले कहाँ लुकाइएको छ अथवा कहाँ भागेको छ, पक्रपूर्ति जारी गरिएको। यसमा रविको संलग्नता हुन सक्छ। संलग्नता त्यो त अब किनभने मलेसियामा गएर भेटेको भन्ने कुरा आयो। अब हो त्यो खालको शङ्का उपशङ्का पनि छ, परमार्थ कहीँ पनि छैन कसैसँग पनि। अब उनकै ज्यान धरापमा पर्ने हो कि भन्ने मान्छेले डर मान्न थालिसक्यो। अनि यसमा सबैभन्दा ठुलो कुरो उहाँको अब अहिलेसम्मको उहाँको जुन हेर्दाखेरि संलग्नता देख्छु म रविको। अब यसो हेर्दाखेरि अब यो कम्पनी रजिस्ट्रीको कार्यालयमा चाहिँ कपाल त म अब सिग्नेचर गरेकै हुन्, ल्याप्चे लागे हुन्। त्यो भनेको सरकारी कागज हो, तर देखाउनलाई मात्रै हो भन्छ नि। सरकारी कागज हो नि त, त्यो कृत्य हो। अब त्यसलाई कृत्य भन्ने कि अब त्यहाँ छ त उहाँको संलग्नता त्यहाँबाट देखाउँछ। 15% सेयर भएको कुरा छँदैछ होइन। अब स्वेट सेयर भन्ने कुराहरू गरेको छ। अब त्यो त वैधानिक नै हो होइन। अनि त्यस पछाडि अब त्यो 1 करोड 80 लाख भनेको पैसा अब त्यो पनि सहकारीकै पैसा हो, जनताकै पैसा हो होइन। सारा कुराहरू छन्। अब चेक काटिएको अवस्था छ। त्यस पछाडि अब चेक काटिसकेपछि अब त्यो चाहिँ पैसा नभएको कारणले मात्रै त्यो चाहिँ बााउन्स भयो होइन। र कतै अब भित्रबाट बोराबाट लिए कि इन्डाइरेक्टली कतै क्यासै लिए कि भन्ने चाहिँ शङ्काहरू पनि छ। अब यस्ता कुराहरू अब झट्ट हेर्दाखेरि अब के भन्दाखेरि होइन त्यो पैसै नलिकन 1 करोड 80 लाख मैले बुझेँ भनेर ल्याप्चे लगाएको यो एउटा नाटक मात्रै थियो, सेयर कारोबार चाहिँ ट्रान्सफर गर्नलाई भन्ने कुरा छ नि। डाक्टर साहब, म कानुनी हिसाबले यहाँनिर उत्तर खोज्दैछु, तपाईँ त कानुनको ज्ञाता। यस्तो कुरा गरियो भने के हुन्छ? त्यो पैसा हामीले नाटक मात्रै गरेका थियौँ, सेयर कारोबार गर्नलाई पैसाको कारोबारै भएको थिएन। सेयर ट्रान्सफरका लागि हामीले सरकारलाई देखाउनका लागि, कम्पनी रजिस्ट्रारलाई देखाउनका लागि एकैछिन गरेको नाटक हो भनिएको छ। यो कुरामा कानुन आकर्षित हुन्छ कि हुन्न भन्दैछु। यो त कृत्य ठगीदेखि लिएर अब सहकारी ऐन 2071 छ, त्यो अनुसार अब कारबाहीको कुराहरू छन् होइन। अब त्यसमा अब यो ठुलो अपराध हो। यो चाहिँ अब यो सहकारी अब त यिनी त अहिलेसम्म सहकारी काण्डमा मात्रै मुछिया थियो, अब त कृत्य काण्डमा पनि मुछिएको थियो। यसो भोलि अब इन्भेस्टिगेसन प्रोपरली भयो भने होइन, प्रोपरली हुँदै जाँदाखेरि भोलि जीवी राईहरू पक्राएर लिएर चाहिँ ठिङ्ग्राएर चाहिँ अब चाहिँ अनुसन्धान गर्ने, डकुमेन्टहरू जफत गर्नेदेखि लिएर सारा कुराहरू भइसकेपछि अनि त्यस पछाडि अब यो कुराहरू खुल्ने, कसको कति संलग्न छ भन्ने कुराहरू होइन। तर मलाई लाग्छ कि अब यिनको चाहिँ अब संलग्नता कहीँ न कहीँ अब छ। र हामीले कस्तो खालको भाष्य तयार भयो भने रविलाई चाहिँ अब खेदो खनियो होइन। यो चाहिँ यो अहिलेको पुरानाहरूले उसले चाहिँ अब सत्तालाई चाहिँ थ्रेट गरेको, उसको उपट्टिको जनमत भएको, मिसन 84मा ऊ चाहिँ प्रधानमन्त्री बन्ने हो त हिसाब किताबले पुरानाहरूलाई मन नपरेर चाहिँ यो चाहिँ हो। यहाँनिर नि डाक्टर साहब, यहाँनिर नि जस्तो यहाँनिर पुरानाहरूलाई जोगाउनका लागि रविलाई चाहिँ खेदो खनियो भन्ने जुन भाष्य छ नि, यहाँनिर नि के पुरानाहरूलाई गाली गरेर ललकारेर नाकको डाँडी भाँच्छु भनेर रविले चाहिँ लुट्न पाइन्छ कि पाइँदैन? त्यो त पाउँदैन।
पुरानाले लुटिरहेछन् पुरानोले गर्न हुने मैले नहुने भन्ने कुरो कहिले पनि यस्तो भाष्य चाहिँ उनको पार्टी पङ्क्तिमा किन भइरहेछ अब यो उनका भक्तहरूले यही कुरा गरिरहेछन् कि त्यही हुनाले त राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो भन्दा कुनै अब उ चाहिँ फरक रहेन पुरानो भन्दा पनि होइन हाम्रो कुरा हाम्रो सञ्चार माध्यम अब यसरी प्रश्न उठायो भने हामीलाई 12 भाइ भन्छन् 12 भाइ है होइन उहाँ यसरी प्रश्न उठायो भने काङ्ग्रेस एमाले माओवादीको झोले भन्छ हाम्रो प्रश्न त देउबा ओली प्रचण्डले लुटे हो त रवि विकल्पमा आएका थियौ स्वागत थियो तर तिमीले पनि लुट्यौ अनि उनको विरोध गर्दा यिनको विरोध गर्न नपाइने त्यो त अब यिनले चाहिँ उनको विरोधका नाममा यता लुटिरहने अनि यिनलाई स्वागत गरिरहने हो कि उनी जस्तै नि लुटेर आउन् भन्न पाइने हो भन्नुहोस् त अब एकदम अब विरोध गर्न पाइन्छ विरोध गर्ने चाहिँ अब तर गाह्रो छ नि त डाक्टर साहब अब नराम्रो कामको विरोध गर्ने हाम्रो मौलिक अधिकार हो होइन अब हामीले चाहिँ अब सत्ताधारीको नि विरोध गरेको छ ओलीको शासन हामीले चाहिँ अरूले लुटिराखुन् रविले लुट्न पाइँदैन भने होइन क्या अरूले लुट्दा प्रश्न उठाउन आउने रवि आफै चाहिँ लुटको लतपत्तिसकेपछि एकदमै उनको त अब यसमा नैतिक प्रश्नदेखि लिएर होइन पूर्व गृहमन्त्री अब गृहमन्त्री भइसकेको मान्छे अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति भविष्यबाट प्रधानमन्त्री अनि जे कुरा पनि थाहा छैन भनेर मुक्त हुन पाइन्छ डिपोजिट गरिदिएको पनि थाहा छैन खातामा हालिदिएको पनि थाहा छैन सहकारीको पैसा टिभीमा लाउनुपर्छ भन्ने पनि थाहा छैन यस्तो पनि हुन्छ भने के त्यो अत्यन्तै अब लज्जास्पद र अब हल्का फुल्का जवाफ दिएर मुकिने अब बाटो होला होइन नारायण काजी श्रेष्ठले भनेको जस्तै अब पहिला जस्तो शान्ति पहिला जसरी उम्केको छ हरेक विषयवस्तुमा उम्किने सम्भव छैन पाता कसिन्छ भनेर कता चाहिँ एकजिको वार्तालाप भएको थियो नि यिनीहरूको चाहिँ अब संसदीय समितिमै होइन अब त्यो एकदमै फ्याक्ट हो होइन भनेपछि अब हरेक कुरामा अब यसमा कसैले पनि यदि अपराधी हो अथवा चाहिँ त्यस्तो अपराधमध्ये संलग्न छ भने अब कसैले पनि उन्मुक्ति पाउनु हुँदैन रवि लामिछाने होस् कि अरू हुन् कि होइन राज्य सत्ताले पनि एकदमै बाइस हुनु हुँदैन यसमा त अब पूर्व उपराष्ट्रपतिको छोरा अब होइन अब नन्दकिशोर पुनको दिपेश पुनको पनि त संलग्नता रहेछ यसमा चाहिँ होइन अब उनी अर्कै सहकारीबाट उनी पनि जे 50 लाख चाहिँ अब यही हो करिब उस्तै अब यही रविकै उमा चाहिँ होइन 50 लाख चाहिँ अब ट्रान्सफर भएको भन्ने कुराहरू छ अब त्यतापट्टि चाहिँ किन चाहिँ अब यो मिडियाले किन प्रश्न उठाउँदैन कान्तिपुरले किन चाहिँ खोज्दैन भन्ने प्रश्न पनि जायजै हो त्यो पनि जायजै हो अब अरू कतिपयको अहिले अब विचार के छ भने अब उपराष्ट्रपतिको छोरा समेत फसेको हुनाले रविलाई चाहिँ पक्राउ गर्न नसकेको हो होइन रविलाई अथवा चाहिँ कारबाही गर्न नसकेको हो उसलाई गरेपछि उसलाई पनि गर्न पर्यो भन्ने हिसाब किताबले पनि यसरी अडिएको छ त्यहाँ चाहिँ लेनदेन भइरहेको छ भन्ने कुरा पनि छ होइन तर अब यसमा म के भन्छु भने सबैलाई सुन्नको मौका भइहाल्छ मिडियाबाज गरेर न्याय हुँदैन मिडियाबाजमा बोलेको कुरा अब हामीले विश्वास गर्नुपर्छ भन्ने पनि छैन जसरी हिजो सोडिङ वागले अनिल केसरी शाह र अब रवि लामिछाने प्रस्तुत भए होइन जसरी उहाँहरूले डिफेन्स गर्नुभयो नि अब त्यसमा अब सत्य असत्य भन्ने कुरो अब मलाई विश्वास छैन र यो चाहिँ एउटा चाहिँ भनौँ न एउटा प्रोपर एउटा चाहिँ यो निकायबाट यो कुराहरू आउनुपर्छ प्रोपर निकाय छ नि त होइन इन्भेस्टिगेटिभ बडी छ सबै कुराहरू छ सिआइबी छ सिबिआई छ सबै कुरा छ न्यायपालिका छ भविष्य बाटोमा होइन यसमा चाहिँ संलग्न भएको अब सम्पूर्ण मान्छेहरूलाई पक्राउ गरेर होइन अब सबैभन्दा प्रथम कुरो त जीवी राईलाई पक्रेर पाता कसेर अब त्यहाँको डकुमेन्ट्सहरू के छ भयभरको चाहिँ अब संलग्न कागजात लेनदेन अब भनेपछि जीवी राईलाई पाता कसेपछि रवि त्यसै त्यसै ठाउँमा आउँछ र उहाँलाई अब जीवी राई कता भागेको छ गर्नु पर्यो सम्पत्ति कब्जा गर्नु पर्यो पीडितहरूको कुरा सुन्नु पर्यो पीडितहरू त जिउँदै हुनुहुन्छ उहाँहरू सबैभन्दा ठुलो र नजिकको साथी त पीडितरै हो होइन अनि त्यो हिसाब किताबले राज्य संस्थाले पनि चाहिँ के भन्दाखेरि फेयर हुनुपर्छ बाइस हुनु हुँदैन होइन संलग्न जसुकै होस् प्रचण्ड होस् कि उहाँको सन्तान होस् कि अब प्रतिपक्षका नेतृत्व होस् कि रवि हुन् कि सबैलाई अब संलग्न भएको सबैले चाहिँ कारबाही गरेर कानुनको दायरामा ल्याउनुपर्छ दुधको दुध पानीको पानी गर्नुपर्छ र अब यसमा चाहिँ के छ भन्दाखेरि अहिले रविको संलग्नता कति हो भन्ने कुरा त त्यो त अब कसैलाई पनि थाहा छैन हामीले त पत्र पत्रिका कान्तिपुरले चाहिँ अब लेखेको समाचार उहाँहरूले चाहिँ अब मिडियामा बोलेको चाहिँ दिएको चाहिँ अब डिफेन्सको कुराहरूलाई हेरेर बोल्ने हो होइन त्यसमा अब गहिरोसँगले अध्ययन गरेर स्टडी गरेर अनि सत्य तथ्य बाहिर ल्याउनुपर्छ र रविले पनि एकदमै अब अहिले रविले होइन भनेर चाहिँ अब झुट रविले पनि चाहिँ कुराले चाहिँ डिभिएट गर्नु हुँदैन उहाँलाई स्वीकार्न किन गाह्रो भइरहेछ उहाँको पनि रवि लामिछानेले गल्ती गर्नै जाने हैन संलग्नता कति हो होइन भन्ने कुरामा उहाँले पनि डिभिएट जति हो त्यति उहाँले सत्य तथ्य भन्ने हुन्छ उत्तरदायी बोध हुनुपर्छ होइन अब चाहिँ सभापति जस्तो मान्छे अब गृहमन्त्री भइसकेको मान्छेले हल्का फुल्का प्रश्नहरू उत्तरहरू दिएर पनि त हुँदैन
होइन मिडिया ट्रायल चाहिँ अब यो जुन भइरहेछ अब म यो राम्रो होइन भने उहाँ पत्रकार सम्मेलन गर्ने उजुरी दिन जानु पर्थ्यो उजुरी दिन जानु पर्यो सम्बन्धित निकायमा धाउन पर्यो के हो कसो हो होइन आफूलाई क्लिन चिट दिनु पर्यो मलाई यस्तो आइपर्यो भनेर चाहिँ अब राज्यको निकाय सङ्घ संस्थामा गएर चाहिँ हारगुहार गर्नुपर्ने ठाउँमा मिडियाबाज गरेर आफ्नो टिमलाई चाहिँ वरिपरि राखेर जुन किसिमले प्रस्तुत भइरहनु भएको छ यो गलत हो एकदमै। अनि त्यहाँबाट अब कान्तिपुरको अब योभन्दा ठ्याक्कै 1 वर्ष अगाडिको अब कान्तिपुरसँगको चाहिँ वार्तालाप अहिले माफी मागिरहनु भयो अहिले अब माफी मागिसक्नु हो होइन अब सारा कुराहरू छ अब यो त्यो पनि अब सही गलत के थियो अब यो पनि आफ्नै अब चाहिँ व्याख्याको विषयवस्तु होला होइन अब भित्र केही लेनदेन भयो कि कम्प्रोमाइज भयो कि फेरि आजबाट कान्तिपुर लेख्न पनि छोडिसक्यो होइन अब त्यो यो अचम्म छ नि त यो त अब रवि लामिछाने पनि उहाँको पेसा पनि ब्याकग्राउन्ड पेसागत ब्याकग्राउन्ड पत्रकार नै भएको हुनाले होइन अब त्यही 12 भाइमा गएर चिमिसिनु भयो कि थपिनु भयो कि अब यो पनि त केही चाहिँ कम्प्रोमाइज भइसक्यो कि होइन तर पनि के छ भने संलग्नता छ भने कसैले पनि उन्मुक्ति हुनु हुँदैन र रविलाई समेत दण्डित गर्नुपर्छ र छैन भने फेरि अब यो खालको लान्छना लगाउने अधिकार पनि कसैलाई छैन। राज्य फेयर हुनुपर्छ बायस हुनु हुँदैन जोसुकै होस् होइन अब दिपेश पुन होस् कि रवि हुन् कि अथवा जीवी राई हुन् कि अथवा होइन अब प्रचण्ड प्रधानमन्त्रीकै संलग्नता किन नहोस् कसैलाई पनि छाड्न हुँदैन। यो खालको परिपाटी चाहिँ हामीले कायम गर्नुपर्छ र प्रोपरली इन्भेस्टिगेसन हुनुपर्छ र त्यो पीडितहरूले न्याय पाउनुपर्छ यति हो। अब डाक्टर साहब यो त रवि लामिछानेसँग जोडिएको कुरा भयो। अब एकातिर रवि लामिछानेमाथि कारबाही गर्न नसक्ने सरकारले पक्राउ पूर्जी जारी गर्ने अवस्था पनि छैन कारबाही गर्न सकेका छैन। अर्कोतिर अहिलेको सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन भातृ सङ्गठन अनिरा सुब्बा क्रान्तिकारी कि बहालवाला अहिलेको अध्यक्ष पञ्चासिंहमाथि आजभन्दा 10 वर्ष अगाडि एउटा विद्यार्थीको हत्या गरेको आरोपमा पक्राउ पूर्जी जारी भएको छ। उता पक्राउ पूर्जी जारी भएको छ सरकारले पक्राउ गर्न सक्दैन यता रवि लामिछानेमाथि केही कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्दैन। यो कस्तो सरकार हो? अब पञ्चासिंह खुल्लमखुल्ला हिँडिरहेछन् उनी विरुद्ध जारी भएको छ उनले मैले त्यो घटनामा संलग्न छैन मलाई फसाइएको हो भनिरहेछन् पीडित पक्षले मेरो छोरो मारिदिएकी हुन् उनैले उनकै नेतृत्वमा मारे हो भनिरहेछ। अब के हो राख्छ? अब यो त ठुलो फौजदारी अपराध हो किनकि अब मान्छे मारिएकै छ फ्याक्ट हो। एउटा मल्लथरको चाहिँ 17 वर्षको लक्का जवानलाई चाहिँ अब दारीले खुकुरीले चाहिँ अब हानेर चाहिँ मारिएको चाहिँ अवस्था छ। अब जहाँ मारिएको त्यहाँ बस्ने चाहिँ अब होटलको छेउमा भनिएको छ होइन खाना खाने ठाउँमा जुन होटलमा उहाँ खाना खानुहुन्थ्यो त्यहाँ चाहिँ अब साँझमा गएर चाहिँ मारिएको र अब त्यहाँ चाहिँ अब प्रत्यक्षदर्शी सबै अहिले पनि जिउँदै हुनुहुन्छ र किटानी जाहेरी नै छ एकदम। अब उहाँको आफन्तले चाहिँ अब जाहेरी दिएको किटानी जाहेरी दिएको होइन। अब यो 15 वर्ष अगाडिको घटना यो अब यो बागमतीको पानी धेरै बगिसकेको छ त्यस पछाडि त्यति बेलासम्म सत्ताधारी के अब के हेरेर बस्यो होइन। अब यो फेरि अब सुर्खेत जिल्ला अदालतको यो चाहिँ यो सेकेन्ड रहेछ यो होइन यो पक्राउ पूर्जी चाहिँ दोस्रो पटक गरिसक्यो सरकारले मौन छ सरकार एकदम। यो त अब कस्तो भन्दाखेरि अब यो युद्धको धङधङी अब उहाँहरूमा अहिले पनि गएको छैन होइन। अब पञ्चासिंहदेखि लिएर अब अरू अब साथीहरूको अब यसो यो वक्तव्यवाददेखि लिएर अब अखिल क्रान्तिकारीको जीले पनि केही अब विज्ञप्तिहरू निकालेको मैले पढेँ होइन। त्यसमा पनि अब हामी त अब यो कतिपय दिपेश पुनहरूको पनि यो स्ट्याटसहरू फेसबुकमा होइन त्यो पनि अब अहिले चर्चामा आएको छ होइन। हामी त यसरी युद्ध गरेर आएको मान्छेहरू हामीलाई कसले सक्छ छोएर देखाऊ रगतको खोलो बग्छ अझै भन्ने किसिमको त्यो खालको कुराहरू होइन। अनि भनेपछि अब यो के भन्दाखेरि अब उहाँहरूको आफ्नै अब मान्छे अब सत्तामा हुनुहुन्छ आफै सत्ताधारी होइन। डाडु पनि प्रहरी प्रशासन अब प्रधानमन्त्री सबै मन्त्री पनि सबै आफ्नै छ। अनि अब त्यस्तो अवस्थामा अब कसले पक्राउ गर्ने र यदि यहाँ कानुन हुन्थ्यो होइन अब चाहिँ यो हाम्रो कानुन अनुसार हामी चल्थ्यौँ हाम्रो संयन्त्र र मेकानिजम चल्थ्यो। अघि मैले भने नि त्यो राजधानी र चाहिँ नागरिकताको चाहिँ इस्युमा रवि लामिछानेको हामी जस्तो मान्छेहरू हुन्थ्यो भने अहिले कुनै एउटा जेलमा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँको दाल भात तरकारी खाएको भने नि ठ्याक्कै यसमा पनि के थियो हामी जस्तो सर्वसाधारण भइन्थ्यो भने त अब उहिले नै हामी अब त्यो सिधिसकेको हुन्थ्यो होइन। हामी जस्तो कमनर सर्वसाधारण यसमा अब यो पावरले नै यहाँ काम गऱ्यो सिन्डिकेटले काम गरौँ पावरले काम गरौँ आफ्नो मान्छेले काम गरौँ आफ्नो मान्छेले जसुकै गरोस् होइन। आफ्नो अब कार्यकर्ता भोटर्स पार्टीको मान्छे आसेपासेले जस्तो सुकै ठुलो अपराध गरे पनि यो सत्ताधारीले देख्दैन बरु अब कानमा चाहिँ तेल हालेर बस्छ नदेखेको चाहिँ गर्छ होइन। अब हो यो हिसाब किताबले अगाडि बढेर यो दण्डहीनताको चाहिँ अब पराकाष्ठा हो होइन। किटानी जाहेरी परिसकेपछि त पक्राउ गर्नु पर्यो किटानी जाहेरी छ नि त। यो त प्रहरी अथवा प्रहरी प्रशासन गृह अथवा चाहिँ राज्यको त अटोमेटिक कन्स्टिट्युसनल यो चाहिँ कानुनी ड्युटीभित्र पर्छ। तर के गर्ने अब सत्ता यस्तो निरीह छ सत्ता नै यस्तो चाहिँ बायस छ सत्ता नै अपराधीहरूको हातमा सत्ता छ हत्याराहरूको हातमा छ सत्ता भनेपछि के त हिजो चाहिँ जनयुद्ध लडेर आएको कि त्यो हत्या थिएन त्यो कुराहरू होइन र
भनेपछि यो त 17-18 हजार मारिएको कुरा, देशलाई चाहिँ पछाडि पार्ने कुराहरू त त्यो देश पछाडि पर्यो नि त। अहिले जुन गाउँ खाली छ, कृषि क्रान्ति भएन, त्यहाँ चाहिँ अघि त यहाँले उठाउनु भयो नि, त्यहाँको चाहिँ ओरिजिनल अब मकै कोदो जुन छ नि, अब त्यस्तो कुरा किन फल्दैन भन्दाखेरि यो चाहिँ यो कथित जनयुद्धकालमा नै मान्छे सहरमुखी भए, गाउँमा बस्न सक्ने अवस्था थियो। यसको सबैभन्दा ठुलो कारक त त्यो हिंसा र हत्याको राजनीति नै थियो होइन। जब चाहिँ अब माओवादीहरू त्यो हत्या र हिंसाको राजनीति गर्ने सहर पसे, सत्तामा आए, अनि त्यहाँबाट सहरवासीहरू विदेश पलायन भए भनेपछि यसरी यो श्रृङ्खला बढ्दै गरेको अवस्था आएको हो नि त होइन। भनेपछि त्यसरी आएको मान्छेहरू अब सत्तामा छ, टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकी माग्ने होइन जो छ नि, अब त्यो त्यति बेला टाउको मूल्य तोक्ने अब सत्तामा थिए। अहिले अब त तोकिनेहरू चाहिँ के छ त, अहिले चाहिँ सत्तामा चाहिँ अब घाँटी जोडेर चाहिँ बसेका छन् भनिसकेपछि अनि यस्तो अवस्थामा अब यो हत्या यस्तो होइन। अब यो मान्छेहरू पक्राउ पर्ने कुरा त अब यो परिकल्पनाभन्दा बाहिरकै कुरा हो। यदि यहाँ सत्ता चाहिँ अब यो कानुनको शासनहरू चल्थ्यो, यो चाहिँ होइन अब कानुनको शासन समानता न्यायको कुरा थियो भने त अब यो पहिला नै अब कारवाही भइसक्यो होइन। जनताको स्तरबाट अब सोध्नुपर्ने बेला भएन डाक्टर साहब? एकदमै अब के त जनविद्रोहको विकल्प देख्नुहुन्छ तपाईँ? त्यो जनविद्रोह कसरी हुन सक्छ? अब त्यो भन्दा विकल्प त अब अरू के छ र, किनकि अब यथास्थितिमा त मुलुक चल्दैन यसरी होइन। जुन तरिकाले चलिरहेको छ नि, यो अब यो धेरै लामो समयसम्म टिक्दैन, किनकि अब अति भइसकेको छ होइन। मान्छे एकदमै वितृष्णाले चाहिँ अब भइसकेको छ मान्छेमा धैर्यताको चाहिँ बाँध फुटिसकेको छ अब होइन। मेलम्चीको पानी हेर्नुहोस्, अब 7 पटक उद्घाटन, 5औँ पटक उदाहरण गरौँ, त्यो नाटक किन होइन। अब 32 वर्ष भइसक्यो होइन। अब 5जना प्रधानमन्त्रीले, अब पानी मन्त्रीले त कति गरे अब यो होइन। अब यो खालको परिवेश भन्थ्यो यो त खरबौँ खरब रुपियाँ चाहिँ अब लुटाउने काम हो। त्यही पनि त्यो अब पर्मानेन्ट रूपमा चाहिँ अब त्यो पानी अब खसेन, बरु चाहिँ पानी चाहिँ मान्छेको धारामा होइन कि सडकमा चाहिँ पाइप चुहेर दुनियाँ भएर सडक चाहिँ हिलो भएर मान्छेलाई चाहिँ अस्पष्ट भएर अप्ठ्यारो हिँड्दै अप्ठ्यारो भएको छ भन्ने कुराहरू छ भनिसकेपछि अनि अब यस्तो अवस्था हो। जसरी धरहरा उद्घाटन भयो नि होइन, धरहरा अहिलेसम्म सिद्धिएको छ। खड्गप्रसाद ओलीले प्रधानमन्त्री छोडेको कहिले, कति निकै भएन, हतार उद्घाटन, हतार त्यसरी जसले नै के अब राजनीतिक यो चाहिँ प्रोपोगन्डा, राजनीतिक फन्ड त्यो एउटा चाहिँ एउटा शिलालेख राख्ने होइन। अब यो कस्तो खालको परिवेश हो होइन। अब हिजो मात्रै फेरि मधेसमा पनि एउटै उद्घाटनकै सिलसिलामा चाहिँ सिके राउत र चाहिँ अब उपेन्द्र यादवको चाहिँ मारामार गौर घटनाको चाहिँ जुन छ नि अवस्था, झन्डै त्यो खालको दोहोरिने अवस्था देखियो त्यहाँनिर उद्घाटनकै उमा होइन त। भनेपछि अब यसरी मुलुक चलेको छ भनिसकेपछि अब यसमा उपाय भनेको त जनविद्रोह नै हो होइन। विद्रोह गर्नु पर्यो यसमा चाहिँ। अब यसको विद्रोहको फर्म के हुने, अब यो यसको विकल्प के हो भन्ने कुरा त यो त अब समयले नै बताउने कुरा हो होइन। अब यसमा अब यो विद्रोह कसरी हुन्छ, के हुन्छ होइन। अब फेरि त्यही पनि विद्रोह गर्ने जनता पनि छन् कि छैन, अब प्रश्न यहाँ छ नि त होइन। 60 देखि 80 लाखसम्म चाहिँ अब चाहिँ पढे लेखेको अलिकति चेतनशील युवाहरू सबै बाहिर छ होइन। यहाँ त अब पार्टीका कार्यकर्ता झोले दास होइन, यस्ता मान्छेहरू मात्रै यहाँ चाहिँ अब अहिले त छ। अब के चाहिँ अब बुढाबुढीहरू छन् होइन, वृद्धको यहाँ चाहिँ अब बस्ने र त्यस्तै अब पार्टीको कार्यकर्ताहरू बस्ने एउटा चाहिँ यहाँ चाहिँ ठाउँ मात्रै भएको छ अहिले त। विरोध पनि फेरि कसले गर्ने होइन। सडकमा को निक्लिने भन्ने प्रश्नहरू पनि छ। त्यही पनि अब अहिलेको चाहिँ विकल्प के हो भन्ने कुराको नि केयरफुली स्टडी गर्नुपर्ने होला होइन। अब राजा हो कि सेना हो कि होइन, अथवा चाहिँ यही नेतृत्वलाई चेन्ज गरेर चाहिँ अब अलिकति चाहिँ अब व्यवस्थित गर्ने हो कि होइन। अब यो के चाहिँ अब यो मिलिजुली सरकार हो कि सबै मिलेर अगाडि बढ्ने हो कि होइन। यो त राजनीतिक प्रोसेसबाट मात्रै आउने पनि त भयो। अब संविधान पनि एकातिर छँदैछ फेरि होइन। अब अहिलेको सत्ता पनि अब जननिर्वाचितै हो फेरि। अब यो सबै प्रश्नहरूले चाहिँ अब हेरेर मात्रै गर्नुपर्ने हुन्छ होइन। अब अवस्था बडो भयानक छ। तर यही बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आन्दोलनमा होमिएको छ, आन्दोलनको घोषणा गरेका छ। दुर्गा प्रसाईले यसअघि नै आन्दोलन गर्दै आएछन्। राप्रपाले पनि फागुन 1 गतेदेखि आन्दोलनको घोषणा गरेका छ। राप्रपा राजाको कुरा गर्छ, दुर्गा प्रसाई राजा धर्म, राप्रपा र दुर्गा प्रसाई एउटै छ। केपी ओली यही व्यवस्थामा छन्। अनि उता राष्ट्रिय सभाको चुनावमा राप्रपासँग कार्यगत एकता गरेर गठबन्धन गरेर लडिरहेछन्। आज गगन थापाले राष्ट्रिय सभा मार्फत राज संस्थाको एजेन्डा प्रवेश गराउन खोजे कि के हो एमाले भनेर प्रश्न गरेका छन्। एकातिर यिनीहरूकै बोलीमा लोली मिलाउँदै केपी ओलीले आन्दोलन घोषणा गरेका छन्। कहिले राजामाथि तथानाम बोलिरहेको हुन्छन्। खासमा के भइरहेको, के को मौसम चलिरहेको डाक्टर साहब? अब यहाँ कोही पनि अब यो जनता चाहिँ अब जनताले खानु पाएन होइन, देश डुब्न लाग्यो, सिस्टम भत्कियो भन्ने कुरामा यहाँ अब कोही पनि सिरियस देखिँदैन अहिलेसम्म होइन। यहाँ त प्रतिपक्ष नै छैन होइन, प्रतिपक्ष छैन नि त यहाँ त। किनकि प्रतिपक्ष रहेन, प्रतिपक्षको चाहिँ तलब भत्ता सुविधा खाएर अब सत्ता पक्षको चरित्र देखाएपछि कसरी प्रतिपक्ष हुन्छ र होइन। भनेपछि हरेक पटक चाहिँ अब सत्तामा चाहिँ भाग खोज्ने, जस्तै अब खड्ग प्रसाद ओली एमालेकै कुरा कति लज्जास्पद कुरा होइन।
अस्ति राष्ट्रिय सभाकोमा चाहिँ गएर चाहिँ प्रचण्डको चाहिँ अब कोठा कोठामा गएर चाहिँ यी साथीहरूले चाहिँ हामीलाई नि अलिकति भाग दिनु पऱ्यो, हाम्रो चाहिँ अब राष्ट्रिय सभा चाहिँ लिमिटेडमा शून्यमा झर्ने भयो हाम्रो उपस्थिति भनेर त्यसको रोइलो गरेको कुरा त्यताबाट पनि मिलेन। माधव कुमार नेपाल र अब देउबाहरूले चाहिँ त्यो कुरा विरोध नजनाएको भए होइन भनेपछि अब यता महागठबन्धन भएर अब प्रचण्डजीले त आफ्नै अब भोलि अब के हो होइन अब एमालेकै सहायता लिनुपर्ने हो कि सत्ता टिकाउनेले भनिसक्यो, त्यसलाई पनि अलिकति यसो अब हालिराख्ने उहाँले त सोच्नु भएको थियो। अब के मिलेन र अनि त्यस पछाडि नमिलिसकेपछि अहिले फेरि अब आन्दोलनको चाहिँ अब उहाँले अब हुङ्कार पिट्नु भएको छ। एकै जतिखेर पनि आन्दोलन हुनसक्छ, 1 घन्टामै तयार बस्नुहोस् भनेर अब 84 सम्म कुर्न सकिँदैन भन्नुभएको छ नि। के हो उहाँले खोजे के हो? यता राप्रपासँग गठबन्धन गरेर राष्ट्रिय सभामा लड्दै हुनुहुन्छ, अनि राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा खुलेर पनि आउनुहुन्न, राजालाई पनि गाली गरिराख्नु भएको छ। यो के हो खासमा? लिङदेलको पनि त्यही हो, दोधारे हो होइन। अनि सत्ता नै उनको राप्रपा पनि अब विभिन्न चाहिँ कोडमा चिनेर पनि अब फुटेको अवस्था जस्तै हो अहिले होइन। अब कोही कता कसले केपी ओली र राजेन्द्र लिङदेनको राजनीतिक सिद्धान्त के हो? अब त्यो त बुझिन सक्नु छ। अब संहिता विरोधी हो, फेरि यतापट्टि अब राजेन्द्र लिङदेन भनेको राजावादी गणतन्त्र विरोधी हो, संहिता विरोधी हो। अब यतापट्टि ओलीजी अब घोर गणतन्त्रवादी बन्नु भएको छ हिजो होइन। अब केही समय अगाडिदेखि होइन घोर गणतन्त्रवादी बन्नु भएको छ माथि भनिसकेपछि अब यो बडो अनौठो छ। अब यो भनेको राजनीतिक सत्ता लेनदेन बार्गेनिङ हो होइन। अब साँच्चैको यो एक किसिमको धम्की हो, बार्गेनिङ हो, लेनदेन हो होइन। केही पाइहालिन्छ कि मिलिरहेर चाहिँ अब खानु पाइन्छ, अब ठिकै छ। नमिलिसकेर खानु नपाइसकेपछि र भने जस्तो भन्न भने घुर्की लाउने हो होइन। घुर्की लाउने भनेपछि यत्रो यो निषेधित क्षेत्र घोषणा गरेको छ होइन। यो हाम्रो यो चाहिँ यो माइतीघर मण्डल वरिपरि र अरू 22-25 ठाउँमा चाहिँ यो प्रदर्शन निषेधित क्षेत्र घोषणा गर्यो नि त सरकारले 6 महिनाको लागि। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी बोल्यो, यसमा चाहिँ अब प्रमुख प्रतिपक्ष भनेको एमाले कहिले बोल्यो, कहिले आन्दोलन गर्यो, जनताले खानु पाएन भनेर कहिले आन्दोलन गर्यो होइन। संसदमा चाहिँ बिजनेस देऊ भनेर कहिले चाहिँ गरे यिनीहरूले होइन। हुँदा के भन्दा टिआरसी विधेयकमा चाहिँ गएर चाहिँ बार्गेनिङ गरेर अब चाहिँ राष्ट्रिय सभामा चाहिँ भाग खोज्ने किसिमको चाहिँ कुराहरू अब यिनीहरूले उठाए भनेपछि यो त धम्की हो होइन, बार्गेनिङ हो। यो सत्ताकै लागि हो, त्योभन्दा बेसी केही पनि होइन। यो आन्दोलनले केही पनि छैन। अब निकास र विकास के त डाक्टर साहब के देख्नुहुन्छ निकास? अब यस्तै यथास्थितिमा अब राजा ज्ञानेन्द्र चाहिँ देश दौडामा हुनुहुन्छ, उहाँ कपिलवस्तु पुग्नुभयो, बुटौल पुग्नुभयो, भैरवा पुग्नुभयो, अहिले तराईका जिल्लाहरूमा हुनुहुन्छ, हेटौडा पुग्नुभयो। उहाँप्रति जनताको अपार साथ हो कि जस्तो देखिन्छ। अब के त विकल्प बन्न खोजे हो राष्ट्र संस्था? अब त्यो किसिमको उहाँले पनि अब खुलेर आउनु पर्यो होइन, एकदमै खुलेर आउनुपर्छ उहाँले पनि। कस्तो खालको अब राष्ट्र संस्था हो के हो? अब देश डुब्न लाग्यो, अब म आएँ, अब म सत्तामा राजा आऊ देश बचाऊ भन्नुभएको छ, म त यहीँ छु भनिरहनु भएको छ, घृणाको राजनीति नगरौ भनिराख्नु भएको छ। अब त्यो भन्नुभएको छ र उहाँले पनि स्पष्टसँगले जनतालाई चाहिँ भन्न सक्नु पर्यो कि अब म मैदानमा आइसकेँ, तपाईँहरूको समर्थन छ भने अब म चाहिँ अब फर्किन चाहन्छु, मेरो श्रीपेश फिर्ता लिन चाहन्छु र म अब काम गर्न चाहन्छु। राजाले फेरि नेता जस्तो यसरी बोल्न मिल्छ र? अब हो त भन भने लिङदेनले बोल्न पर्यो नि त। उहाँको चाहिँ उहाँले राजावादी पार्टी भनिएको छ। अब लिङदेनले राजावादी पार्टी भन्ने हो भने नेकपा एमालेसँग गठबन्धन गरिरहनु भएको छ फेरि भनेपछि। अनि प्रदेशमा कोशी प्रदेशमा सभामुख खानु भएको छ, बागमती प्रदेशमा सभामुख राजा आउने नआउने कुरा भनेको अब यही किसिमको चाहिँ एउटा कन्फ्लिक्ट देखिन् त्यहाँ त होइन। राप्रपा अब राजावादी पार्टी, संवैधानिक राजतन्त्र अथवा कुन राजतन्त्र उसले यस्तो पनि स्पष्ट भन्न नसकेको अवस्था छ होइन। राजावादी पार्टी कमल थापाले पनि राजावादी भनेको छ, अरू पनि त्यसमा टिम छ, ठुलै टिम छ होइन। तर पनि के भन्दाखेरि उनीहरू पनि स्पष्ट हुँदैन के हो भन्ने कुरा। राजा आफै पनि स्पष्ट नभएको र मठ मन्दिर धाउँदै गरेको होइन, मुसहर बस्तीतिर चाहिँ घुम्दै गरेको अवस्था अब यो किसिमको अवस्था छ होइन। अब तर अब यही हिसाब किताबले अब होइन राजालाई अब राजा आइहाल्छ भनेर अब ग्यारेन्टी त गर्न सकिँदैन, किनकि अब राजा पनि आफै स्पष्ट हुनु पर्यो र सँगसँगै कस्तो राजा को राजा हुने भन्ने कुरा पनि छ। घरिघरि अब नातिलाई चाहिँ साथमा च्यापेर पनि अहिले त हिँड्नु थाल्नु भएको छ होइन। अब त्यसको इन्डिकेसन चाहिँ अब म राजा हुन्न नातिलाई दिन्छु भनेको हो कि होइन। अब त्यसलाई कसरी बुझ्ने भन्ने निकास के त डाक्टर साहब? अब निकास भनेको त अब राजा आएर पनि फेरि कस्तो भन्छ भने नि, राजा आएर पनि फेरि अब कस्तो राजा होइन, डिक्टेटरसिप हो कि अथवा चाहिँ हिजोको 47 सालको संविधान जस्तो चाहिँ एउटा चाहिँ संवैधानिक राजतन्त्र हो कि? संवैधानिक राजतन्त्र कानुनको संविधानभित्र बसेर एउटा टिटुलर अहिलेको राष्ट्रपति सरको चाहिँ बस्छु भन्ने हो भने त उहाँको कुनै अधिकार पनि हुँदैन होइन। त्यही पार्लियामेन्टले पठाएको चाहिँ जुन छ नि कागज, पार्लियामेन्टले पठाएको चाहिँ गरेको आदेश बाहेक, मन्त्री परिषदले गरेको अथवा पार्लियामेन्टले गरेको चाहिँ अब त आदेश बाहेक अब त्यो सिफारिस अनुसार मात्रै गर्ने भयो, कुनै अथोरिटी हुँदैन। त्यसमा फेरि चेन्ज के ल्याउने भन्ने प्रश्नहरू छ होइन। र भनेपछि अनि फेरि राजतन्त्रै आएपछि फेरि दलहरू त फेरि चाहिन्छ नै होला होइन। अब संवैधानिक राजतन्त्रमा त दल चाहियो नि त। डेमोक्रेसी प्रजातन्त्र चाहिँ मर्नु भएन,
गणतन्त्र कि राजतन्त्र भन्ने कुरो अब यहाँ गौँडो भइसक्यो यसो हेर्दाखेरि, किनकि गणतन्त्र पनि मान्छेले रुचाएको छैन। सङ्घीयता र चाहिँ राजतन्त्रको र धर्मनिरपेक्षताको बारेमा नि हामीले चाहिँ यी नेता नेतृत्वको चाहिँ अब उनीहरूले जुन अब जनमत सङ्ग्रह चाहिँ अब गरौँ भनेर उहाँहरूले आँट गर्नुभयो भनेपछि व्यापक बहस हुन जरुरी होइन, छ। व्यापक एकदमै। अब धर्मनिरपेक्षता गणतन्त्र र संहितामा चाहिँ जनमत सङ्ग्रह गरौँ र भनेर चाहिँ भोलि अहिलेको सत्ताधारीले आँट गरौँ भने 90% चाहिँ विपक्षमा खस्छ। नेपाली जनताले 90% मत विपक्षमा खस्ने अवस्था छ। कि त्यो आँट गर्नु पर्यो कि चाहिँ जनमत सङ्ग्रहमा जाउँ, होइन भने देश त बर्बाद भयो। धर्मनिरपेक्षता र राजतन्त्र र अब संहिताको चाहिँ बारेमा चाहिँ जनमत सङ्ग्रहमा जाउँ कि अब कि यिनीहरूले आँट गर्नु पर्यो होइन। डेमोक्रेसी चाहिँ फाउन्डेसन हो होइन, स्ट्रक्चर हो। अब यसलाई तलमाथि गर्नु हुँदैन होइन। र सँगसँगै अब डेमोक्रेसीभित्र अब राजतन्त्र अथवा गणतन्त्र अब त्यो दुवै अड्दो छ होइन। जसरी पनि हामीलाई सिस्टम एउटा चाहिँ यो न्यायपूर्ण समाज चाहिँ चाहिएको हो। दुःखजिलो गरेर खाने चाहिँ परिपाटी हामीले गर्नु पर्यो ताकि विदेशमा गएर चाहिँ हामी चाहिँ अब वर्षौँसम्म चाहिँ त्यो 50 डिग्रीको चाहिँ घाममा चाहिँ तडपिन नपरोस् होइन। भनेपछि विदेशमा काम गर्नुहोस्, रोजगार देऊ भन्दाखेरि गोली खान नपरोस् होइन। अलिकति सम्मानसँग ढङ्गले 2 छाक आरामसँगले खाएर चाहिँ बाँच्ने चाहिँ एउटा परिपाटीको चाहिँ हामीले आवश्यकता हो। धेरै हामी नेपालीहरूको धेरै ठुलो सपना पनि छैन, पहिला हो त चाहियो क्या, सबैभन्दा त्यति नै छैन नि त अहिले त। त्यसको लागि अब अब त्यसको लागि जनता पर्खिनेवाला छैन। त्यो इन्स्योर हुनु पर्यो, गणतन्त्र होस् कि राजतन्त्र होस् हामीलाई चाहिएको त्यो दुःखजिलो गरेर 2 छाक खाने चाहिँ अब व्यवस्था, अलिकति ल एन्ड अर्डर र आफ्नो परिवारसँग चाहिँ दुःखसिलो चाहिँ गरेर अब 2 छाक भात चाहिँ यसो खान पाइयोस् होइन। खोजेको त्यति हो। अहिले जनताले खोजेको त्यति हो र त्यति पनि दिन नसकेको यो 30 वर्षदेखि अहिलेको सत्ताधारी भनेपछि जनविद्रोह नै विकल्प। जनविद्रोह र यसमा चाहिँ अब विकल्प के हो होइन। विद्रोह त अवश्य भावी नै छ, किन भन्दाखेरि त्यो नगरिकन यिनीहरूले अब यिनीहरूको टेरपुस्टर लाएन। दण्डन त यस्तो छ, भट्टाचार्य सिन्डिकेट मुलुक गयो, अब धैर्यताको बाँध फुट्यो, अपराधीहरू त्यतिकै अब चाहिँ छाडा भएर चाहिँ हिँडिरहेको अवस्था छ, सारा कुराहरू छ होइन। अनि त्यस्तो अवस्थामा धैर्यताको बाँध फुट्यो र भनेपछि यो अहिलेको व्यवस्था जुन जसरी चलिरहेको छ नि यसको आयु अत्यन्तै कम छ, आयु सक्यो। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।